दमक नगरपालिकाले महिलाहरूका लागि नौमती बाजा बजाउने तालिम सञ्चालन गरेको छ। तालिमको दमक नगरपालिकाका प्रमुख राम कुमार थापा र उपप्रमुख रेगिना भट्टराईले शुभारम्भ गर्नुभएको छ। तालिमको शुभारम्भ गर्दै नगर प्रमुख थापाले संस्कृतिको प्रवर्धन पनि हुने र महिलालाई आत्मनिर्भर पनि बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको बताउनु भएको छ। पछिल्लो समय विभिन्न कार्यक्रमहरूमा नौमती बाजाको माग बढिरहेको भन्दै उहाँले महिलाहरूले बाजा बजाउँदा आकर्षक पनि देखिने भएकाले यसको माग एकदमै धेरै रहेको बताउनुभयो। खास गरी बिरतामोड चाराली यता पर विराट चोक को महिला दिदीबहिनीहरूले असाध्यै राम्रो त्यस प्रकार पनि ब्राह्मण क्षेत्रीको उपस्थिति हेरिरहेको र बिहेमा सबैभन्दा पहिले महिलाहरूको यो बाजा नभेटेपछि मात्रै मानिसले अर्को अब बाजातिर लान थाले। बजाउँदा बजाउँदै बहिनीहरू त्यो सहभागी आफै त्यो नाच्ने त्यसले पनि थप एउटा आकर्षणको विषय बनाएको छ। कार्यक्रममा नगर उपप्रमुख भट्टराईले नौमती बाजा कुनै पनि लिङ्ग वा समुदायले मात्रै बजाउने नभई जसले पनि बजाउन सकिने बताउनु भएको छ। महिलाहरूले बाजा बजाउँदा सामाजिक विभेदको अन्त्य समेत हुने भन्दै उहाँले महिला आत्मनिर्भर पनि बन्ने बताउनुभयो। सिकेको सिपलाई उच्चतम सदुपयोग गर्दै समाजमा उदाहरणीय बनेर देखाउन सहभागीलाई उहाँले आग्रह समेत गर्नुभयो। लिङ्गलाई मात्रै यो गर्नुपर्छ है भनेर चाहिँ समाज रूपान्तरणको साथसाथै आफ्नो धर्म संस्कृति आफ्नो संस्कृतिलाई पनि संरक्षण गर्ने जगेर्ना गर्ने र साथसाथै एउटा रूपान्तरित अभियानमा चाहिँ सबै महिला पुरुष सँगसँगै जान सकिन्छ है। कुनै पनि काम छैन कि कुनै पनि काम यस्तो छैन कि जुन चाहिँ महिलाले गर्न सकिँदैन। तपाईँहरूलाई थाहा छ यो देशको राष्ट्रपति यो देशको सर्वोच्चको न्यायाधीश महिलाहरूले विभिन्न जिम्मेवारी वहन गरिरहनु भएको छ। कुनै पनि कुरालाई चुनौतीलाई अवसरको रूपमा लिएर जानुपर्छ। यो जुन दमकमा यो सुरु गरेको अभियानले यस्ता धेरै ग्रुपहरू चाहिँ उत्पादन गर्न सकोस्, हाम्रो नगरपालिकाको तर्फबाट यहाँहरूसँग सहकार्य गर्नेछौँ भन्ने कुरालाई तपाईँहरूलाई विश्वास दिलाउँदै तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। दमक नगरपालिकाले बाजा बजाउन इच्छुकलाई आवेदन दिन आग्रह गरेकोमा दुईवटा संस्थाबाट सहभागिताको लागि आवेदन आएकाले उनीहरूलाई छनौट गरी तालिम दिन थालिएको दमक नगरपालिका सामाजिक शाखाका अधिकृत डम्मर बरालले जानकारी दिनुभयो। वार्ड नम्बर 3 को महिला सशक्तिकरण समूहका 15 जना र वार्ड नम्बर 10 को संगम आमा समूहका 15 जना गरी 30 जनालाई 1 महिने तालिम सुरु गरिएको उहाँले बताउनुभयो। तालिममा आवश्यक 61 बाजाको प्रबन्ध समेत नगरपालिकाले नै गरेको अधिकृत बरालले जानकारी दिनुभएको छ।